हेलो हजुर हजुर नमस्कार ज्वाइँ हजुर हजुर नमस्कार ए हजुर ज्वाइँ म यता धरानबाट हो कि हजुर हजुर सन्तोष बोल्नुभयो होइन हजुर हजुर सन्तोष ए हजुर म चाहिँ उहाँको फुपूको छोरा हो कि हजुर ज्वाइँ त्यही त अब यता बहिनीलाई पठाउँ भनेको अब यो रुई पनि रहेछ अनि अब पेटमा बच्चा छ भन्ने कुरा अब सुनिसकेपछि गाडीमा अब उसको हेरविचार नहोला भनेर नि बरु हजुर यता आएर चाहिँ अब सम्हालेर अब लाँदाखेरि हुन्थ्यो होइन त्यही त ज्वाइँ अब के गर्नु त बहिनी एक्लै पठाउनु त हामी त्यही त अब यता होइन यता खर्च पनि अब कम कमै छ होइन ठिकै छ खर्च त अब हामी दाइहरूले अब दिएर पठाउँला तर अब कसरी आउँछ त सम्भव अब त्यस्तो बच्चासँग अब गाडी पनि कच्ची बाटो होला त्यहाँ पहिला पुगेको छ कि छैन बरु हजुर आज भोलि तुरुन्तै आएर बहिनीलाई चाहिँ तपाईँले जिम्मा लिइदिनु न हजुर साह्रै समस्या भयो हजुर हामीलाई पनि थाहा भएन अब जे जस्तो पनि तपाईँले राम्रै भन्नुभएको रहेछ अब पहिलो जेठी श्रीमतीको सन्तान नभएपछि चाहिँ यसरी मैले विवाह गरेको भन्नुभएको रहेछ राम्रै रहेछ ज्वाइँ तपाईँलाई केही हुँदैन आउनु न ज्वाइँ हामी छौँ अब दाइहरू होइन अब ज्वाइँले त्यसरी ऊ गरिरहँदाखेरि त्यही त ज्वाइँ मैले पनि यसो मिडियामा हेर्छु होइन अब रुँदै त्यसरी बोलेको देख्छु फेरि अब के भयो भनेर बुझ्दाखेरि यसरी फोन सम्पर्क विहीन भयो अब मेरो यहाँ मलाई समस्या भयो अब मैले कसलाई भन्ने अब यसरी फोन मेरो सबै ब्लक गरियो फेसबुक ब्लक नम्बर ब्लक गरेपछि चाहिँ मैले यसरी आएको भनेर भने अब ज्वाइँको राम्रो लाग्यो मलाई सबै कुरा कि तर ज्वाइँ आफै बरु आइदिनुहोस् मलाई बरु मेरो यही नम्बरमा हजुरले कल गरेर आउनुभयो हुन्छ होइन अनि बरु ज्वाइँ र बहिनीलाई सरकैसँगले बरु मैले पठाउन पाएँ अहिले धेरै यहाँ सबै चिन्ताजनकमा छ बरु हजुर जसरी भएर आज भोलिमै हजुर आइदिनुहोस् न हजुर बरु खर्च सर्च कसरी हुन्छ हामी म्यानेज गरेर पनि पठाउँला होइन एक्लै चाहिँ पठाउने अवस्थै भएन कि हजुर त्यही त आमा पनि अब अलिक बिरामी हुनुहुन्छ अब दिदीहरू पनि अब कता कता हुनुहुन्छ अब त्यहाँ आउन दुई चार दिन लाग्छ होला अब श्रीमानलाई नै पठाए नाराघाटसम्म चाहिँ लिन आउनुहुन्थ्यो हजुर हजुर होइन मैले चाहिँ बरु ज्वाइँ यता आउ बरु खर्च पर्छ हामी यतैबाट दिइपठाउँला बरु ज्वाइँ चाहिँ आउनु भए बरु यतै आउनु भए हामी अब यहाँ म हुन्थेँ होइन अब दिदी र आमा हुन्थ्यो अब म दिदी आमा भएर अनि तपाईँ तिनजना भए त सबै कुरै खत्तम भइहाल्थ्यो अब फेरि बहिनीलाई समस्या भयो भने मिडिया बाजी गर्ला पुलिस बाजी गर्ला के गर्ला कि बरु आन्तरिक परिवारको कुरो तपाईँ आउनुहोस् न अनि आएर चाहिँ बरु लगेर जानुहोस् ज्वाइँ अब सुन्नु न ज्वाइँ अब बहिनीले चाहिँ म चाहिँ फुपूको छोरा है तपाईँले अब चिन्नुहुन्न कि हुन्न होला अब हुन त धेरै दिन बस्नु भएन रहेछ यहाँ होइन अब सुन्नु न त्यहाँ अब घरमा खोज्दै मिडिया पुलिसहरू खोज्दै आयो भने झन् तपाईँको त्यहाँ खतम हुन्छ नराम्रो हुन्छ अब त्यहाँ खोज्दै आयो भने मिडियासँगै आउला पुलिससँगै आउला बरु सर्लक्कै तपाईँ मात्रै आइदिनु भए अनि यहाँ अब घरको हामी दुई अब उसको आमा त्यही त हो नि आमा हो दिदी हो त्यति भयो अब हामी म बस्थेँ हामी तिन चारजना बस्थ्यौँ बरु यताबाट खर्च पर्छ पनि के हुन्छ अब हामी ऊ गरेर पठाउँछौँ तपाईँ आइदिनु भएको भए चाहिँ हुन्थ्यो क्या ज्वाइँ
ए हुन्छ सल्लाह यहाँ त सुन्नु न, हजुर अब यहाँ बेटी बहिनी पनि उहाँ त अब राम्रोसँग सल्लाह गर्छु कुरा गर्छु भने त उहाँ पनि अब बोल्नै खोज्दैन, अनि के गर्ने त अब यता जेठीसँग पनि त मनाउनु पऱ्यो, उसको पनि त मन दुख्नु पऱ्यो नि उसले। ए यता जेठीसँग अब यस्तो हो नि त ज्वाइँ, अब जेठी छ भनेर ऊ त सौतामाथि सौता गएको होइन होला, अब ज्वाइँले पो मनाउनु पर्छ त, अब बहिनीले त सौताले भनेको कुरा कहाँ सौताले त मान्छ र ज्वाइँ। ए उसले त्यसो स्वीकार्छु भन्यो भने त भइगयो नि, कि आउँछ भने जेठी पनि आओस्। मैले केही कुरा गर्न पर्दैन, मैले स्वीकारिरहेछु तिमीहरू आइज, होइन भने म्याट्री खेल्छ भने म दुइटैलाई राखिदिन्छु, अलिक केस हालिदिन्छु मैले। त्यही त यसो यसो गर्नु न, यसो यसो केही गर्नु भने अब तपाईँहरू दुईजना अब त्यति तपाईँलाई माया गर्ने एउटा जेठी श्रीमतीले पनि बरु आइजै भनेको रहेछ, आउनुहोस् न तपाईँ, आउनुहोस् लिएर जा। त्यही त अब तपाईँलाई पनि मैले ए अनि त्यही त अब यो अब अन्जान भाइ हामीलाई त यहाँ थाहा छैन, हेर्नुहोस् न अब म त एकैचोटि बहिनी मिडियामा आउँदा थाहा भयो होइन, त्यही त तपाईँले मेन गर्नुपर्ने त तपाईँले हो मिडिया, तर अब होइन यस्तो भयो नि त अब बहिनी, अब कस्तो भयो भने उसलाई अब श्रीमान त होइन, अब अहिलेको अवस्थामा अहिले अब अहिले ऊ हेर्नु दुई जिउको छ ऊ, अब अहिले कि भरे उसलाई अहिले अब त्यो चाहिँ भन्न चाहिँ भनेको छ कि अब तपाईँसँग प्रत्यक्ष भेटेर पनि सुन्नु न, अब तपाईँसँग प्रत्यक्ष भेटेर भन्ला होइन, अब एकचोटि यसो गरौँ न त, हाम्रो सन्तोषजीलाई चाहिँ सुन्नु सुन्नु न सुन्नु, तपाईँ बहिनी सुन्नु न, त्यही त अब यहाँ अब एउटा दुःख अब गल्ती तपाईँको तपाईँको श्रीमानको पनि गल्ती छ होइन, त्यही त अब तिनजनाको जिन्दगीको सवाल छ, तिनजना होइन अब त चारजना भयो बहिनी, तिनजना भन्न पनि मिल्दैन कि,
अब तपाईँको हाम्रो सन्तोष ज्वाइँलाई चाहिँ पठाइदिनुहोस्। अब पठाइदिइसकेपछि हामी बहिनी दिएर पठाउँछौँ अनि तपाईँहरू मिलेर बस्नुहोस् त्यहाँ। अब जे गर्नु गल्ती गरिहाल्यो, विवाह गरिहाल्यो, पेटमा बच्चा छ 6 महिनाको, अब 2 महिनामा त जन्मिन्छ होइन। अब अहिले उसलाई एक्लै बनाउ अब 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 सुन्नु न, अब यहाँ सुन्नु, अब त तपाईँहरूले अब अब सुन्नु न, यसो गर तपाईँ नआउनु कि बै तपाईँको अब यता तब ज्वाइँलाई चाहिँ पठाइदिनुहोस्, हामी अनि बहिनी पठाइदिन्छौँ यताबाट। अनि पठाएपछि तपाईँहरू हुन्छ, अब हुन्छ, एकचोटि एकचोटि होइन, छ छ, तपाईँलाई अधिकार छ कि एकचोटि सुन्नु न, अब यस्तो गरौँ न, अब यो हाम्रो बहिनी पनि अहिले समस्यामा भइरहेछ होइन, अब यो आन्तरिक कुरा भोलि घर परिवार मिलिहाल्छ होइन। अब सुन्नु, अब मेरो बहिनीको तर्फबाट चाहिँ मैले तपाईँसँग माफ मागेँ कि, अब ज्वाइँलाई चाहिँ पठाइदिनु अनि उहाँ लिन आउनुहुन्छ, अनि लिन आएपछि हामी परिवार आन्तरिक परिवार बसेर पठाउँछौँ। होइन यस्तो छ कि, यस्तो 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 छ बहिनी, अब तपाईँ पनि मेरो सुन्नु है बहिनी, तपाईँ पनि मेरो बहिनी होइन, तपाईँ मेरो बहिनी हो, अब तपाईँलाई समस्या पर्दाखेरि म तपाईँलाई भेट्न, तपाईँलाई सहयोग गर्न आउने कि नआउने, म आउनुपर्छ नि मेरो बहिनी भएपछि, तपाईँ मेरो बहिनी भएपछि, अब मेरो त बहिनी हो तपाईँ पनि, अब त मेरो बहिनी हो, बहिनीलाई पनि मैले समस्या पर्दाखेरि तपाईँलाई भेट्न आउनुपर्छ, तपाईँको समस्यालाई चाहिँ मैले जसरी हुन्छ तपाईँलाई सहज बाटो हुने गरी काम गर्नुपर्छ, त्यो भएर अहिले तपाईँको अब जे जस्तो भए पनि एउटा अब अहिले सौतानै भनौँ न अहिले आयो, अब आएपछि उनीहरू जानी नजानी के कसरी आयो त्यो तपाईँलाई पनि थाहा छैन, म एउटा माइतीलाई पनि थाहा छैन, मात्र यति हो, अब गल्ती गरिहाल्यो, अब उसलाई स्वीकारेका पनि छन्, तपाईँले पनि यति राम्रोसँगले चाहिँ एउटा राम्रो एउटा अनुकूल आउने वातावरण बनाइदिनु भएको छ, तपाईँ संसारमै पहिलो व्यक्ति होला यसरी आइज घरमा मिलेर बस घर सल्लाह गर भनेर चाहिँ भन्ने, तपाईँ संसारकै पहिलो व्यक्ति होला, म पनि अचम्मित भएँ होइन, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद, मेरो बहिनी त तपाईँ रहेछ क्या, अब अहिले चाहिँ उता होइन रहेछ, मेरो बहिनी तपाईँ रहेछ, अब अब सुन्नु न सन्तोष ज्वाइँलाई नि, अब हाम्रो बहिनी सुन्नु न, हाम्रो ज्वाइँलाई चाहिँ बरु आज बेलुकै नाइट चढाएर पठाइदिनुहोस्, हामी बरु यताबाट गाडी भाडा दिएर पठाउँछौँ, यदि हुँदै भएन भने भोलि पठाइदिनुहोस्। हजुर सुन्नु न सुन्नु, एउटा कुरा भनिदिउँ बहिनी, उसको दिदीलाई पनि यो कुरा भनेको छैन क्या, जुन अहिले यस्तो भएको छ नि, पेट बोएछ, 6 महिनाको बच्चा छ, 2 महिनामा जन्मिँदैछ नि, उसको दिदीलाई पनि भनेको छैन क्या, कसरी अब ऊ आउँछ भन्नु त, होइन अहिले अब थाहा छैन उसको दिदी कहाँ छ के छ, मोबाइल चलाउँछ चलाउँदैन होइन, यसो यसो गर्न, ठिकै छ, तपाईँसँग त मेरो म बोल्दिनँ कि, जसले गल्ती गरेछ मेरो बहिनीलाई, जसले अब यस्तो अवस्थामा बनाएर अहिले उहाँ जानुभएको छ नि, ज्वाइँसँग चाहिँ दिनु न, म उहाँसँग चाहिँ बोल्छु कि, के गर्नुहुन्छ त ज्वाइँ, अब बहिनीलाई एक्लै पठाउन चाहिँ हामी सक्दैनौँ, र बहिनीको ज्यानमा तलमाथि केही भयो भने तपाईँलाई हामी छोड्दैनौँ पनि, अब तपाईँहरू आउनु, हामी बरु खर्च दिउँ भन्दा पनि तपाईँ मान्नुहुन्न,
अब यति सम्मानको साथ तपाईँ आउनु, हामी सपरिवार बसेर सल्लाह गरौँ, मिडिया बाजी प्रहरी केही नगरौँ, तपाईँहरूलाई चाहिँ हामी पठाउँछौँ भन्दा मान्नुहुन्न। अब बहिनीको 2 महिनामा बच्चा जन्मिँदैछ, अहिले उसले त बिहान बेलुका चेक गरेर फलफुल खाएर पोषक तत्व खाएर अनि अब धेरै कुरा खाएर चाहिँ ऊ रेस्ट गरेर बस्नुपर्ने मान्छे, बिहान बेलुका एउटा दिमागमा एउटा टर्चरमा बस्दा उसको भोलिको भविष्य, तपाईँहरूको बच्चाको अवस्था के होला, त्यो अब हाम्रो भान्जा भान्जीको अवस्था के होला भोलि जन्मिने दिनको, त्यही भएर हजुर आइसियो न भनेको, हजुर आउनुहोस् न। मलाई यही नम्बरमा कल गरेर हजुर आउनु होला। अब यहाँ सुन्नु न मेरो हजुर, होइन होइन सुन्नु सुन्नु, त्यस्तो हुँदैन कि, अब त्यस्तो हुँदैन, हाम्रो ज्वाइँ साहबलाई चाहिँ भोलि पठाइदिनु न, बरु यताबाट हामी भाडै छैन भने पठाइदिन्छौँ, यताबाट जाने खर्च त हामी दिनै हाल्छौँ कि। यहाँ सुन्नु न, यहाँ सुन्नु, मैले भने त मेरो बहिनी, तपाईँ पनि मैले मेरो मानिसकेँ त मेरो बहिनी, अब यहाँ बहिनी भरे गएर ठ्याक्कै सुसाइड, यहाँ सुन्नु न, तपाईँहरूसँग मैले यति कुरा गरिरहेको छु, ज्वाइँलाई पनि मैले खुट्टामा ढोक्नु पर्ने, मेरो ज्वाइँलाई पनि रिक्वेस्ट गरेँ, तपाईँ मेरो बहिनीलाई पनि भोलि खुट्टामा ढोक्छु, म रिक्वेस्ट गर्छु, यो बहिनी कुनै पनि कारणले उसले आत्महत्या गरिन्, सुसाइड गरिन् भने यसको जिम्मा तपाईँहरू लिने कि हामीले लिनु कि कसले लिन्छ त, ल भन्नु त, होइन तपाईँले भनेर हुन्छ र बहिनी, तपाईँले पर्दैन भनेर हुन्छ, त्यही भएर यो अवस्था नहोस् न बहिनी। सुन्नु, भोलि हामी दुई परिवारको बिच त एउटा सम्बन्ध गाँसिँदैछ नि, तपाईँको घरमा म आउँछु, चाडबाड लाग्छ, तपाईँको घरमा म आउँछु, तपाईँ मेरो घरमा आउनुहुन्छ, तर यो सम्बन्धलाई हामीले कायम गर्दै लाने हो कि एउटा रिसिभीको रूपमा अगाडि लाने भन्नु त, हामी एउटा सम्बन्धलाई त जोड्दै लाने हो, अब सम्बन्ध जोडिसकेको छ, तसर्थ बहिनीलाई आएर तपाईँहरूले ज्वाइँले लगिदिनु भयो भने त हामी परिवार पनि ढुक्क हुन्छौँ, त्यहाँ तपाईँहरू पनि ढुक्क हुनुहुन्छ, अहिले खेतबारी होला के होला दुनियाँ फोन गर्ने मिडियाबाजी गर्ने त कामै छैन, तपाईँहरू चाहिँ आइदिनुहोस् न, तपाईँले त ऊ हाम्रो सन्तोष ज्वाइँलाई पठाइदिनु न बहिनी, मैले हात जोडेँ मेरो बहिनी, होइन तपाईँको सुन्नु न मेरो बहिनी, अब टाइम लाग्ला, हप्ता दिन लाग्ला, 10 दिन लाग्दा, यता मान्छे बियोस होइन, अब डर डर, यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, डर यहाँ सुन्नु न मेरो, यहाँ सुन्नु बहिनी, हामीलाई अधिकार छैन, हामी मामाहरू हो, हामीलाई भान्जा भान्जीको कम अधिकार हुन्छ क्या, उसको दिदी आमा पठाउनु भयो नि, नाता नातिनी र उसको दिदीको पनि छोराछोरी हो, तर अधिकार हुँदैन, अधिकार त कसको हुन्छ, सन्तोषजीको भा हाम्रो ज्वाइँको हुन्छ, भोलि यहाँबाट त्यहाँ आउँदै गर्दाखेरि बाटोमा तलामाथि केही भयो, बच्चा केही भयो भने यसको जिम्मा कसले लिन्छ त, हामीले लिने होइन, होइन हुँदैन, होइन नि तपाईँको, होइन तपाईँको, होइन त्यस्तो त्यस्तो रिक्स होइन, भोलि हामीले बच्चा केही तलमाथि भयो भने त सन्तोषजीले त यिनीहरूको जेठानहरूले, अब त्यो चाहिँ तपाईँको श्रीमानले लिनुपर्छ क्या, अनि यसो गर्न, अब आदि किन हाम्रो ज्वाइँ, अब हामीले त टिका लाएर उहाँलाई त ढोक गरेर दान दक्षिणा दिएर पूजा गरेर राख्नुपर्ने ज्वाइँ, यहाँ आउँदा किन डराउनुहुन्छ र उहाँ, ज्वाइँलाई तलमाथि केही भयो भने त, ज्वाइँलाई तलमाथि केही भयो भने त मेरो बहिनी र भान्जा अथवा भान्जीको त बिजोग हुन्छ, उहाँलाई त केही गर्दिनौँ त, हामी त उहाँलाई त पूजा गर्छौँ, सम्मान गर्छौँ, यति हो, टिको टालो गरेर पठाइदिन्छौँ, होइन उसको अहिले भन्ने अवस्था छैन, उसले सोच्ने अवस्थै छैन, ऊ अब त्यो अब तपाईँहरूको अवस्था छ नि मेरो बहिनी, सन्तोषजीलाई सोध्नु होला,
अब मलाई सोधेर फाइदा छैन, मेरो बहिनीमाथि त होइन भने चाहिँ अब मैले अब यति राम्रो भन्दा सुन्नु है, म यति नरम तरिकाले यति सहज कुराहरू गरिरहँदा तपाईँहरू अब फेरि उल्टो चाहिँ गर्नुभयो भने म पनि तपाईँहरूलाई फेरि छाड्दिनँ होइन। बहिनी तलमाथि भयो भने म छाड्दिनँ, हेर्नुहोस् तपाईँहरूलाई बरु तपाईँहरू आउनुहोस्, हाम्रो दुई परिवारको मिलन हुँदैछ, हामी दुई परिवार मिलौँ मजाले आनन्दले जाउँ। अब तपाईँको पनि श्रीमान, मेरो बहिनीको पनि श्रीमान, तपाईँहरू दिदी बहिनी मिलेर गरी खानुहोस्, हामी आशीर्वाद यही दिन्छौँ। हाम्रो आमा बुवाले दिदी जतिजना परिवार हुन्छ आशीर्वादहरू यही दिनुहुन्छ। तर अब यसरी यता बहिनी रुँदै कोठामा ढोका नखोली केही नखाई उहाँ टेम्परेचरमा बस्ने, अब हामी कतिखेर कहिलेसम्म हामीले हेरविचार गर्नु? भरे पङ्खामा झुन्डेर मर्देला, यसको जिम्मेवारी कसले लिने? अब तपाईँको श्रीमानले पनि, अब तपाईँको श्रीमानले पनि दुबईमा पेट पकाउनु अरू केटीहरू अर्काको छोरी चेलीलाई पेट पकाउनु पठाउनु भएको होइन, हाम्रो बहिनीहरूलाई पनि पेट बोकेर आइज भनेर भएको होइन। अब उनीहरू आपसी कुराकानी के भयो त्यो भोलिको दिनमा बुझाउँला, बुझ्नु पऱ्यो आवश्यक पऱ्यो भने बुझाउँला, आवश्यक नपरे नबुझाउँला। तर अहिलेको जटिल समस्या यता बहिनी पेटमा छन् बच्चा, तपाईँ त्यता हुनुहुन्छ ज्वाइँ, अब यता नआएपछि समस्या भइरहेछ, त्यही भएर एकचोटि ज्वाइँलाई पठाइदिनुहोस्, आज बेलुकै गाडी चढाएर पठाइदिनुहोस्, हामी बहिनी दिएर मजाले बहिनी दिएर पठाउँछौँ। हुन्छ मेरो बहिनी, हुन्छ भोलि, हुन्छ मेरो बहिनी, यसो गरौँ न, मलाई यही नम्बरमा कल गर्नु, बरु उता बहिनी अलिकति अब रिसाइरहेछ टेम्परेचरमा छ, उसलाई कल नगर्दा हुन्छ होइन? सकभर भयो भने तपाईँ पनि आइदिनु होला, तपाईँको घरसम्म गाडी जान्छ कि जाँदैन बहिनी? ए घरैसम्म आउँछ, ए हुन्छ। अब कहिलेकाहीँ हामी पनि अब हामी एउटा घर जोडियो आउनु पऱ्यो भने हामी गाडीमै आउँछौँ, अब आउनु पऱ्यो भने, भएन भने ठिक छ बहिनी, म ढुक्क परेँ, अब तपाईँ पनि मेरो बहिनी हो, अब यता बहिनीलाई समस्या नहोस् तपाईँलाई पनि नहोस् होइन, अब भोलि जसरी पठाइदिनु है त बहिनी। अनि ए होइन ठिकै छ, अब ठिकै छ, हाम्रो बहिनीपट्टि कहिले कति ल बहिनी ल हजुर हजुर हुन्छ बहिनी, त्यही त मैले अघि तपाईँलाई तपाईँको बारेमा त विस्तृत मैले चाहिँ मैले यथा मैले भन्न सकिनँ होला क्या, मैले मेरो भनेर पनि तपाईँलाई पुगेन होला, किनभने एउटा छोरी मान्छेले एउटा ढुङ्गा सौता भन्दाखेरि त्यो ढुङ्गालाई फ्याल्ने मान्छे तपाईँ, यति महान व्यक्ति हुनुहुँदो रहेछ नि बहिनी, संसारमा मलाई पहिलो लाग्यो क्या बहिनी। हुन्छ बहिनी, मेरो बहिनी भोलि पठाइदिनु होला, अनि ज्वाइँलाई पनि हुन्छ यता कतिखेर आउँछ मलाई यही नम्बरमा कल गरेर आओस् होइन, अनि मलाई कल गरेर आओस्। अब उता बहिनी त्यहाँ कोठामा पनि अहिले बसेको छैन, यता आफन्तकोमा बसेको छ, अब हामीलाई यो रुगिरहनु उ गर्नु समस्या भयो, अब खालि बोलाइदिनु उ गरिदिनु भन्छ के भन्छ समस्या छ। हुन्छ बहिनी, भोलिको दिनमा अब हामी भेट्छौँ, तपाईँलाई पनि हामी भेट्छौँ कि, एकचोटि ज्वाइँलाई पनि दिनुहोस् न। तपाईँको जेठी श्रीमती हेर्नु न बहिनी त महान पाउनु भएको रहेछ होइन, साह्रै खुसी लाग्यो मलाई, किनभने यति महान व्यक्ति अब हुन त कसरी मिलाएर राख्नुहुन्छ, भोलि ज्वाइँ मजाले मिलाएर राख्नु होला दुईवटा बहिनीहरूलाई, कसैले दुःख नपाओस्, तपाईँ बरू विदेशै जानुहोला र विदेश गएर पनि फेरि बाँकी अरू केटीहरूलाई यस्तो खालको चाहिँ नगर्नु, अब तपाईँले पाइसक्नुभयो दुईवटा माया गर्ने व्यक्तिहरू होइन। अब हेर्नु त जेठी श्रीमतीले, हाम्रो पनि श्रीमतीहरू छन्, हामीले यसो गरेन हामीलाई त हामी आफै यो संसारबाट चाहिँ टाढा रहनु पर्थ्यो होला, तर तपाईँलाई कति माया गर्दो रहेछ जेठी श्रीमतीले पनि, अब भोलि पठाउँदै हुनुहुँदो रहेछ, अब हजुर भोलि आएर यो सबै समस्याको समाधान गरेर जानु होला है त ज्वाइँ, यही नम्बरमा कल गर्नु मलाई। हुन्छ मेरो
ए त्यही त हुन्छ हुन्छ मेरो ज्वाइँ हुन्छ भोलि हजुरले यही नम्बरमा कल गरेर आउनु है त ज्वाइँ हुन्छ कति बिहान चढ्नुभयो भने बेलुका आइपुग्नुहुन्छ कि पर्सि आइपुग्नुहुन्छ ए हुन्छ हुन्छ ज्वाइँ हुन्छ हुन्छ